बन्धुहरु र अमर परिवारी का परिवारजनहरु यो आजको 65 औं प्रहरी दिवस मनाइरहँदाखेरि हामीले प्रहरी बिनाको समाज कल्पना गर्न सक्दैनौ भन्ने कुराहरु यहाँ आयो वास्तवमा प्रहरी बिनाको हामी समाज कल्पना गर्न सक्दैनौ पनि प्रहरीले नै ड्युटी गरेका कारणले हामी सुरक्षित भएको महसुस गर्छौं प्रहरीले नै गस्ती गरेका कारणले गाउँगाउँमा टोलटोलमा मानिसहरू आफ्नो घरभित्र मिठो निन्द्रा निदाउन पाउँछौं त्यसकारणले गर्दाखेरि मलाई लाग्छ प्रहरीको दर्जा निकै नै माथि हुन्छ र खासगरी जिल्ला त्यो अछाम जिल्लामा प्रहरीले गर्नुभएका गतिविधिहरू कामहरू जो हामीले यहाँ सुन्न पाए अघि ती गतिविधिहरू ती कामहरू र ती नतिजा जे तपाईले दिनुभएको छ त्यसले साच्चै प्रहरीको शिर अझै उचो बनाएको महसुस मैले गरेको छु त्यसकारणले आजको यो 65 औं प्रहरी दिवसको अवसरमा तपाईहरु सम्पूर्ण यस जिल्लामा कार्यरत 355 जना प्रहरी कर्मचारीहरु सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हामी सबै काममा प्रहरीको संलग्नता रहेको देख्छौं बारम्बार यहाँ प्रश्नहरु उठे कुराहरु उठे प्रहरी बिनाको समाज हामी कल्पना गर्न सक्दैनौं घरमा एउटा घस्रिने जीव आएर दुःख दियो भने प्रहरी गुर्ने ट्र्याक्टरले अवैध बालुवा बोक्यो प्रहरी कुर्ने हेलिकप्टर ल्यान्ड गर्न पर्यो प्रहरी कहाँ छैन प्रहरी त्यसकारणले जुन तपाईहरुको सर्वव्यापकता छ तपाई जहाँ सुकै हुनुहुन्छ जहाँ तही हुनुहुन्छ त्यहाँ तपाई उपस्थित तपाईको उपस्थितिलाई अझ सार्थक बनाउन अबका दिनमा अझै तपाईहरुले खटिएर काम गर्नुपर्ने अवस्था छ किनभने दिन प्रतिदिन जोखिमहरु बढिरहेको छ दिन प्रतिदिन अपराधहरु बढिरहेको छ आत्महत्या जस्ता घटनाहरु घटिरहेका छन् हामीले छाउपडी अभियानलाई सफल बनायौ भन्ने कुराहरु यहाँ पूर्ववक्ता ज्यूहरुले भन्नुभयो सफल अभियान भएको छ अभियान सफल भएको छ तर त्यो अभियानलाई त्यो भन्दा अझ राम्रो अवस्थामा पुर्याउनु पर्ने आवश्यकता छ हामीले कता कता सुनिरहेका छौं भत्काइएका छाउपडहरु पनि पुनर्निर्माण हुन थालेका छन् ती पुनर्निर्माण हुन नपाउन त भत्किएका छाउगोठहरू पुनर्निर्माण हुन नपाउन र समाजमा छाउगोठ प्रतिको दृष्टिकोण अझै बढा हुँदै जाओस् भन्ने चाहिँ म तपाईहरुलाई त्यस किसिमको सन्देश दिनुहोस् भनेर तपाईहरुलाई चाहिँ भन्न चाहन्छु हामीले गत महिना भदौ महिनामा उत्कृष्ट कर्मचारीको रूपमा प्रहरी कर्मचारीलाई छानेका छौं सम्भवतः मलाई लाग्छ म यो जिल्लामा आएपछि मैले हरेक महिना सबै क्षेत्रमा काम गर्ने राष्ट्रसेवकहरु मध्ये उत्कृष्ट राष्ट्रसेवकको छनोट गर्ने काम गरेको छु र पहिलो पटक मै प्रहरी कर्मचारी छनोट हुनु भएको छ यसले के संकेत दिन्छ भन्दा प्रहरी कर्मचारी साथीहरुले यहाँ राम्रो काम गर्नु भएको छ त्यो मलाई मन लागेर मैले छनोट गर्ने भन्दा पनि यहाँको समग्र वस्तुस्थिति हेर्दा सबैले मूल्यांकन गरेर पहिलो कार्यालय प्रमुखको बैठकबाट उत्कृष्ट कर्मचारीहरुको छनोट गरेका थियौ त्यसमध्ये सान्तडा प्रहरी चौकीमा काम गर्ने 12 जना प्रहरी कर्मचारीहरुलाई हामीले उत्कृष्ट भनेर घोषणा गरेका थियौ उहाँहरुलाई हामीले अघिल्लो पटक गत 20 गते सायद हामीले चाहिँ 20 गते नै होइन 20 गते 24 गते कता 24 गते शनिबारका दिन हामीले अस्थायी प्रहरी पोस्ट रामरसनमा स्थापना गर्दाखेरि उहाँलाई प्रमाणपत्र सहित सम्मानित गरेका थियौँ र गाउँपालिकाले पनि के निर्णय हाम्रो निर्णयलाई चाहिँ उत्कृष्ट भन्ने ठानेर गाउँपालिकाले पनि प्रत्येक प्रहरी कर्मचारीलाई ₹5,000 रुपियाँ दिने भनेर उहाँहरूले पनि घोषणा गर्नुभएको छ त्यो वास्तवमा तपाईँहरूको कामको सम्मान हो हामी इमान्दारिता हामीमा छ भने इमान्दारितापूर्वक हामीले काम गर्छौँ भने तपाईहरु कुनै न कुनै बेला राज्यले तपाईहरुको उत्कृष्ट कार्यको प्रशंसा गर्नेछ तपाईहरुलाई सम्मानित गर्नेछ त्यसकारणले म तपाईहरुलाई के पनि निर्देशन गर्न चाहन्छु भन्दा इमानदारितापूर्वक काम गर्नुस् तपाईहरुले गर्नुभएको इमानदारीका कारणले गर्दाखेरि तपाईहरुको मात्र होइन प्रहरी कर्मचारीको मात्र होइन म प्रमुख जिल्ला अधिकारीको पनि शिरुचो हुन्छ जसरी यो हामी देखिरहेका छौं उत्तरतर्फ हिमालको उचाइ जसरी चाहिँ बढेको छ त्यसै गरी मेरो उचाइ हामी समग्र कर्मचारीको उचाइ समग्र अछामवासीको उचाइ बढ्ने छ किनकि यो जिल्लालाई उत्कृष्ट बनाउनको लागि कसैको योगदान रहन्छ भने सबैभन्दा बढी योगदान तपाईहरुको रहन्छ ग्रास रुटमा तल्लो तहमा काम गर्ने प्रहरी कर्मचारी हो
प्रहरीलाई सजिलो काम छैन त्यो म मान्छु यहाँ अघि पूर्व प्रहरी कर्मचारीको तर्फबाट प्रतिनिधित्व गर्ने पूर्व प्रहरीले भन्नुभयो प्रहरीका धेरै पीडाहरू छन् समस्याहरू छन् सजिलो काम तपाईलाई छैन तपाईहरूलाई सबैभन्दा अप्ठ्यारा काम जुन यो समाजमा आइपर्छन् ती तपाईहरूलाई छन् जिल्ला प्रशासन कार्यालयले नागरिकताको प्रमाणपत्र जारी गर्छ सजिलो तरिकाले दिने नागरिकतामा प्रहरीको सम्बोधन हुँदैन तर जहाँ जुन व्यक्ति अप्ठ्यारो अवस्थामा नागरिकता पाउनुपर्ने अवस्था छ भने हामी सबैभन्दा पहिले प्रहरीलाई सोध्छौँ प्रहरीलाई लेखेर पठाउँछौँ प्रहरी सरजमिन बुझ्ने भनेर भन्छौँ हिजो मात्रै एकजना 88 वर्षको उमेरमा एकजना महिलाले नागरिकता बनाउनु भयो अहिलेसम्म हाम्रो त प्रश्न के हुन्छ जिल्ला प्रशासनको भने अहिलेसम्म तपाईँले नागरिकता किन बनाउनु भएन हामी शङ्काको दृष्टिकोणले हेर्छौँ र त्यो शङ्का निवारण गर्न तपाईँका आइपुग्छ तपाईँले नाइ भन्न पाउनुहुन्न दिनरात खटिनुपर्छ मैले अघि भने कुनै किसिमको सानो समस्या आयो प्रहरी जटिल समस्या आयो प्रहरी दिउँसो प्रहरी राति प्रहरी कुनै तपाईँहरूलाई समयको छेकबार छैन तर तपाईँहरूले गर्व त्यही विषयमा गर्नुपर्छ कि यो देशमा कसैले यति खचिएर काम गर्छ देशको लागि यति समर्पण कोही भएको छ भने प्रहरी कर्मचारी साथीहरू हो तपाईँहरूलाई म एकदम सम्मान गर्न चाहन्छु स्यालुट गर्न चाहन्छु यहाँ कुराहरू उठे मदिराका कुराहरू उठे रक्सीका कुराहरू उठे मलाई त के लाग्छ भने रक्सी आफै बदनाम छ यहाँ रक्सीलाई यति बदनाम गरिएको कहीँ पनि छैन जस्तो लाग्छ देशमा रक्सी सबै ठाउँमा प्रयोग हुन्छ सबै ठाउँमा अझ औषधिहरूमा पनि प्रयोग हुन्छ भनिन्छ तर रक्सीलाई चाहिँ अछाम जिल्लाको हकमा धेरै बदनाम गरिएको छ हरेक ठाउँमा रक्सीका कुराहरू म त प्रहरी कर्मचारीलाईहरूलाई भन्छु यो अवैध रूपमा उत्पादन हुने मदिरा हामी दिनौँ पोखेर हामी अछामको दुष्प्रचार गरिरहेका छौँ 10 लिटर मदिरा पोखेर हामी फेसबुकमा फोटो राख्दा अर्को जिल्लाका अथवा काठमाडौँ अथवा विदेशका मान्छेले हेरे भने के भन्छन् भन्दा अछाम भनेको त मदिरा अवैध रूपमा उत्पादन गर्ने चाहिँ मूल पो रहेछ भन्छन् ए बाबा मूल होइन यो हामी त्यसरी दुष्प्रचार गरिरहेका छौँ मदिरा जहाँ तहीँ उत्पादन हुन्छ हरेक ठाउँमा उत्पादन हुन्छ तर यहाँ त्यसको बढी प्रचार हुन्छ त्यो प्रचारलाई त्यो दुष्प्रचारलाई हामीले रोक्नुपर्छ त्यसको लागि सबै सजग हुनुपर्छ प्रहरीले मात्र सजग भएर पुग्दैन सबै सजग हुनुपर्छ यो अघि कुरा उठ्यो प्रमुखज्यू जिल्ला समन्वय समितिका प्रमुखज्यूले 42-44 सालतिर यो अभियानमा सरिक हुँदाखेरिदेखि नै यो मदिरालाई रोक्नुपर्छ भनेर कदम चाल्नुभएको थियो तर आजसम्म पनि हामी त्यहीँ छौँ रक्सीकै पछाडि लागिरहेका छौँ हाम्रो धेरै शक्ति धेरै स्रोत धेरै साधन धेरै मान्छेको मानसिकता रक्सीतर्फै रक्सीकै वरिपरि घुमिरहेको छ त्यस कारणले अब रक्सीलाई हामीले छोडेर नयाँ गन्तव्य हाम्रो हुनुपर्छ रक्सीको बारेमा कुरा गर्न छोडिदिउँ अब कुरा छोड्ने बित्तिकै त्यसको बारेमा प्रचार प्रसार पनि कम हुन्छ त्यसको बारेमा प्रचार प्रसार कम भएपछि मान्छेले त्यसको प्रयोग गर्न पनि छोडिदिन्छ जसरी फेसबुकको प्रचार हुन्छ सबैले फेसबुक खोल्छन् ट्विटरको प्रचार हुन्छ सबैले ट्विटर अकाउन्ट खोल्छन् जुन कुराहरूको बढी विज्ञापन हुन्छ नि त्यही कुराहरूको प्रयोग बढी हुन्छ त्यस कारणले मलाई लाग्छ हामी विज्ञापन आफै गरिरहेका छौँ कि हामी जनप्रतिनिधि भन्छौँ तर यहाँ त रक्सीको प्रसङ्ग ल्याउनु पर्ने मलाई कुनै रक्सीको प्रसङ्ग बिउजाउनु पर्ने कुनै इस्युमा देख्दिनँ थिएँ तर पनि यहाँ पनि हामीले रक्सीको कुरा गऱ्यौँ हामी कहीँ छोड्दैनौँ किन यसरी चाहिँ यो अनावश्यक रूपमा रक्सीलाई ल्याइरहेको यो ठाउँमा राम्रा कुराहरू ल्याउनुहोस् तपाईँले गरेका आजसम्म गरेका राम्रा कुराहरू यहाँ भनिदिनु भएको भए प्रहरी कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्थ्यो उहाँहरू पनि गर्व गर्नुहुन्थ्यो जहाँ त्यहीँ रक्सी यस्तो लाग्छ यो मदिरा अर्थात् अल्कोहलको प्रयोग जुनसुकै ठाउँमा हुन्छ औषधिहरूमा हुन्छ त्यसै गरी हामीले यहाँ रक्सीलाई जहाँ चाहिँ जुनसुकै इस्युमा पनि रक्सीलाई जोडिरहेका छौँ हामी योगाको कुरा गर्छौँ त्यहाँ पनि रक्सी ल्याएर जोड्न बेलाउँदैनौँ कि त्यस कारणले यो दुष्प्रचारलाई चाहिँ बन्द गरौँ भन्छु म चाहिँ अब यति भन्दाखेरि प्रहरीका कामहरूको बारेमा हामीले चर्चा गऱ्यौँ उहाँले दुःख गुनासो गर्नुभएको छ केही कुराहरूमा प्रहरी आफै असुरक्षित छ सबैको सुरक्षा प्रहरीले गर्छ दिनरात भनेर प्रहरी खटिन्छ दौडिन्छ तर त्यो प्रहरीको सुरक्षा कसले गर्ने त त्यो पनि एउटा गम्भीर प्रश्न छ अघि पूर्वोक्ताजीहरूले भन्नुभयो मोटरसाइकलमा चढ्नुपर्ने अवस्था छ तर मोटरसाइकलमा चढ्नको लागि तेल छैन केही पालिकाहरूले दिनुभएको छ
तर यो पनि मलाई लाग्छ धेरै पालिकाले सहयोग गर्नु भएको छ म धेरै ठाउँ पुगेको छु प्रहरीका चौकीहरुमा अहिले पछिल्लो समय करिब 20 वटा जतिमा म पुगे जस्तो लाग्छ तर त्यहाँ त कसैले पनि मलाई प्रहरी स्वयंले हामीलाई तेल पाएन भनेर कसैले गुनासो गरेको मलाई पाए मैले देखिन तर समस्याहरु छन् नभएका होइनन् कतिपय ठाउँमा घरभित्र छिर्नका लागि पथ्यारो छ यस्ता किसिमका घरहरु छन् प्रहरी चौकी भाडामा बसेका घरहरु जहाँ भित्र छिर्न अप्ठ्यारो छ यस्तो लाग्छ भित्र त म छिर्छु बाहिर चाहिँ कसरी निस्किने हो प्रहरी आफै त्यस्तो अवस्थामा छ त्यो कुराहरु हामीले बुझेका छौँ काम पनि तपाईहरुले अप्ठ्यारो गर्नुपर्छ तपाईहरुको अवस्था पनि अप्ठ्यारो छ अप्ठ्यारो गरी तपाईले आफ्नो निर्वाह गर्नुभएको छ भूमिका तर पनि तपाईहरुले यो समाजलाई यो जिल्लालाई सुन्दर बनाउन सुरक्षित बनाउन तपाईहरुले खेल्नु भएको भूमिका सराहनीय सराहनीय छ त्यसकारणले म तपाईहरुलाई पुनः यो कामको लागि यो भूमिकाको लागि धन्यवाद दिदै आगामी दिनमा तपाईहरुले निर्वाह गर्नुपर्ने भूमिका तपाईको जिम्मेवारीमा कुनै पनि किसिमको कमी नरहोस् प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले एउटा अभिभावकको रूपमा खेल्नुपर्ने भूमिकाको लागि म कुनै पनि भनौं न दृष्टिकोणले पछाडी हट्ने छैन तपाईहरुको साथमा रहने छु तपाईहरुले गलत काम गर्नुभयो भने तपाईहरुलाई कारबाही गर्न पनि सबैभन्दा अगाडि म नै आउने छु त्यसकारणले आगामी दिनमा प्रहरीको शिरलाई अझ उच्च बनाउने काम गर्नु होला यो राष्ट्रको सबैभन्दा तल सबैभन्दा जनतासँग पुगेर काम गर्ने प्रहरी कर्मचारी नै हो त्यसकारणले तपाईहरुको काम प्रति पनि सम्मान गर्दै यो 65 औं प्रहरी दिवस को उपलक्ष्यमा आयोजित यो छोटो कार्यक्रम यही समापन भएको घोषणा गर्छु हस् धन्यवाद